नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसाले विभिन्न समूहसँग गरेको सहमति कार्यान्वयनका लागि नै सरकारले मुलुकी फौजदारी संहिता संशोधन गर्न अध्यादेश ल्याउन लागेको बताउनु भएको छ। यसअघि सरकारले सशस्त्र दण्डमा रहेको विभिन्न समूहसँग सम्झौता गर्दै बन्दी रिहाई गर्ने प्रतिबन्ध जनाएकाले उक्त सम्झौता कार्यान्वयनकै लागि नै अध्यादेश ल्याउन लागिरहेको आफूले बुझेको उहाँले बताउनु भयो। भुसाले यो अध्यादेश रेशम चौधरीलाई मात्रै छुट्याउन लागेको भनेर बुझ्न नहुने धारणा राख्नुभयो। उहाँले सांसद नभएका बेला अध्यादेश ल्याएर कानून बनाउने अधिकार रहेको जिकिर गर्नुभयो। द्वन्द्वमा रहेका विभिन्न समूहहरूसँग सम्झौता गरेको छ, त्यसमध्ये एउटा अलि नामै चलेको छ यो विप्लव समूह भन्ने, सिकेराउतकै समूह पनि, अहिले सिकेराउतजी त चुनाव जितेर आइसक्नु भएको छ तर उहाँका थुप्रै मान्छेहरू त्यो समूहका मान्छेहरूमा लागेको मुद्दा छ। ती समूहहरू लगायतका अरू ससाना समूहहरूसँग पनि सरकारले विगतमा सम्झौता गरेर हतियार बिसाउन लगाएको छ, हतियार बुझाउन लगाएको छ र ती समूहका मान्छेहरूलाई मुद्दा छ र कति जेलमा छन्। ती सबै समूहसँग भएको सम्झौता अनुसारका मुद्दा फिर्ता लिने उद्देश्यले ल्याउन खोजिएको। त्यस्तै महासचिव भुसाले अहिले दलहरू बीचको सरकार गठनका विषयमा छलफल नभएको बताउनुभयो। निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझाएपछि मात्रै सरकारका विषयमा छलफल हुने उहाँको भनाइ छ। सम्पूर्ण रूपमा सार्वजनिक पनि भएको छैन, समानुपातिक अनौपचारिक रूपमा त भयो तर औपचारिक रूपमा अझै पनि निर्वाचन आयोगले परिणाम सार्वजनिक पनि गरेका छैन। निर्वाचनको परिणामको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनुपर्छ, त्यो पनि बुझाएको छैन। समानुपातिकबाट निर्वाचित भएका सांसदहरूको नामावली सम्बन्धित पार्टीहरूलाई दिनुपर्छ निर्वाचन आयोगले, त्यो पनि दिएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म निर्वाचनको परिणाम नै पूर्ण रूपमा औपचारिक ढङ्गले सार्वजनिक पनि भएको छैन, जानुपर्ने ठाउँमा पनि भएको छैन, चाहे राष्ट्रपति कहाँ भनौँ चाहे दलहरू कहाँ भनौँ। यो नहुँदासम्म दलको नेतृत्व चयन हुँदैन, दलको नेतृत्व चयन नभएसम्म सरकार बनाउने काम। उहाँले दलको नेता चयन भएपछि मात्रै सरकार गठनको प्रक्रिया अघि बढ्ने पनि उल्लेख गर्नुभयो।